कान्छी भुन्टी सिरियल सुटिङ हुने गाउँ नेपालकै चर्चित सिरियल कान्छी र भुन्टी दुवै टेलिश्रृङ्खलाकी चर्चित कलाकार साथै लेखक निर्देशक आशा खड्का कान्छी र भुन्टी सिरियल आशा खड्काले लेखन र निर्देशन गर्नुहुन्छ यी दुवै सिरियल नेपालकै चर्चित सिरियल हुन् जसलाई लाखौँ दर्शकहरूले मन पराउने गर्छन् सिरियल मात्र होइन सिरियलभित्रका कलाकारले पनि उत्तिकै माया गर्छन् त्योभन्दा झन् कान्छी सिरियलकी प्रमुख जोडी सागर अनि कान्छी यो जोडी नेपालकै चर्चित जोडी र भाग्यमानी जोडीमा सागर अनि कान्छीको जोडी शीर्ष स्थानमा आउने गर्छ कान्छी सिरियल नहेर्ने नेपालमा लगभग कमै होलान् विशेष गरी सबैले यो सिरियल हेर्ने गर्छन् हप्ताको एक भाग आउँछ प्रत्येक हप्ताको शनिबारको दिन 8 बजी आउने गर्छ त्यस्तै महिनामा लगभग कान्छीका 4 भागसम्म आउने गर्छन् यो सिरियल नेपालकै सबैभन्दा धेरै पैसा कमाउने सिरियल पनि हो जसमा कान्छी आफै निर्देशन र लेखन गर्नुहुन्छ कान्छीले आफ्नै पर्सनल युट्युब च्यानलबाट हाल्ने गर्छिन् कान्छी सिरियल कान्छी अफिसियल च्यानलबाट हाल्ने गर्छिन् त भुन्टी सुकुमाया टिभीबाट हाल्ने गर्छिन् प्रत्येक भागहरू लगभग 30 लाख 40 लाखसम्म हेरिएको देखिन्छ दर्शकवृन्द अब कुरा गरौँ कान्छी र भुन्टी सिरियल सुटिङ हुने ठाउँको बारेमा कान्छी र भुन्टी सिरियल सबैले त हेर्छन् तर सुटिङ कुन ठाउँमा होला यो कुरा थाहा नहोला धेरैलाई जान्ने इच्छा पनि छ होला कुन ठाउँमा होला भनेर र धेरैलाई कान्छी सिरियलमा खेल्ने रहर पनि छ होला कान्छी र भुन्टी सिरियल कुन ठाउँमा हुन्छ होला त सुटिङ तपाईँहरूलाई लागिरहेको होला कान्छी सिरियल अर्कै ठाउँमा सुटिङ हुन्छ अनि भुन्टी सिरियल अर्कै तर त्यस्तो होइन यी दुवै सिरियल एकै ठाउँमा सुटिङ हुने गर्छन् आउनुहोस् अब हेरौँ सुटिङ हुने ठाउँ अनि त्यहाँको नाम कुन जिल्लामा हुने गर्छ त सुटिङ दर्शकवृन्द कान्छी र भुन्टी सिरियलको सुटिङ ललितपुर जिल्लामा गर्छन् ललितपुर जिल्लाको बोडीखेल हजारमूल गाउँमा कान्छी भुन्टी सिरियलको सुटिङ हुने गर्छ यो स्क्रिनमा देखिएको कान्छीको घर पक्कै पनि यो घर देख्नुभएको होला गाउँ एकदमै राम्रो छ दुवै सिरियलको सुटिङ नजिक नजिकै हुने गर्छ लगभग 50-60 मिटरको आसपासमा सुटिङ गर्ने गर्छन् यही सानो घरमा भुन्टी सिरियलको सुटिङ गर्ने गर्छन् तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ हो यही घरमा भुन्टी सिरियलको सुटिङ गर्ने गर्छन् एउटा दुःखको कथामा आधारित कथा भएर पनि हुनसक्छ यति सानो घर रोजेको